रोशन फुयाल हजुरहरुलाई थाहा भएकै कुरा हो म पहिला पनि एकचोटि यसरी कमेडियन नै गरेर अलिकति हाइलाइटमा आएको थिएँ है आज फेरि त्यहीलाई नै दोहोऱ्याउन गइरहेको छु हजुरहरुले हाँसेर मज्जाले ताली मारेर हेर्दिनु होला धन्यवाद फर्स्ट चाहिँ म धुर्मुस्कदेखि सुरु गर्न जान्छु सुन्थे कल्पेले मलाई बिहे गरौँ भनि म के गरौँ अपै तिम्रो बिहे मसँग भइसकेको होइन आयो हो कहिले म त कस्तो थकथक लाग्यो बिहे पनि गर्न नपाउने भयो म त अपै तिम्रो बिहे मसँग भइसकेको आयो हो भातेको छोरी नक छोरी भएर घरमा आएछ न तँलाई बालाई भनेर यस्तो कुट्न लाउँछु म साला भातेको छोरी म कस्तो राम्रो गीत गाउँछु र पनि मसँग बिहे नहर्ने अरे मैले गीत गाएको सुनेको छ सिन्धुली गाडी लेसको बारी सिस्तबाङ कान्छे सिस्तबाङ सिन्धुली गाडी लेसको बारी सिस्तबाङ धन्यवाद हजुर सबैजना है र अब हजुरहरूलाई यो भन्दै फेरि माग्ने बुढोको अलिकति है अब यस्ताको सङ्गत गरेर कहिले उम्बु लाग्ने त्यसका बाजे अलिकति उन्नति गरे कि त खुट्टा तान्न आइपुगिहाल्छ नि त्यसका बाजे कहाँबाट हुन्छ म त फेरि हेर्नुहोस् एउटा कलाकार पनि हो कष्ट कष्ट राम्रो गीतहरू गाउँछु म हे हे गरेर आफ्नो स्वर सुनेर आफै छक्क पर्छु अनि कस्तो राम्रो स्वर हे आलुबारीदेखि फापरबारीसम्म फापरबारीदेखि आलुबारीसम्म त्यहाँदेखि उताको चाहिँ फुलै भत्किया रहेछ अब कस्ती गाउँ भनेर चाहिँ सम्झेको थिएँ त्यहाँदेखि उताको चाहिँ फुलै भत्किया रहेछ त्यसका र अब यो भन्दै तपाईँहरूलाई तोक्मे बुढोको है अलिकति तोक्मे बुढोको पनि गर्न चाहन्छु हाउ लाखे हाउ भन्दा भनेको जस्तो हुन्छ नभन्दा नबोलेको जस्तो बोल्दा पनि फेरि धेर बोलेको जस्तो भइपो हाल्छ त यहाँ त कथा साह्रो छ खास कथा के हो भनेदेखि 1911 त होइन 11 पुसा चाहिँ 1911 हामी जाँदै गरेको हामीभन्दा दुईवटा ताकी गुल्टी गयो एक्लै नि घनघोर जङ्गलमा भोकै तिर्खै जाँदै गरेको हाउ उताबाट तिन भाइ लखर लखर यतै फर्केर आउँदै रहेछ हाउ बल्ल भेटे हो गाउँको चिनाजाना भनेर बन्दुक राखेर सेवा रह नमस्ते भनेको त आगे नै बन्दुक तेर्साउँछ फेरि हाउ नचलुङ न हो भनेको छाङछाङ र छुङछुङ गरेर चल्नु थालिगयो मेरो पालो पनि गोर्खे खुकुरी फुत्तै निकालेर स्वात्तै काट्दै थिएँ एउटै खुकुरीले अनि तिनैवटाको भुँडी काटेर खोप्लेकै घोप्टी त गयो भने अनि त्यो तिनैवटा बन्दुक बोकेर उता पल्टनतिर फर्केको एउटा काँधभरि फुली भएको ब्रिटिसको निकै ठुलै मान्छे रहेछ हेलिकप्टरमा टुक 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 गरेर आयो हाउ भेरी गुड भने ठेक्कै पार्यो हाउ किन चिलाउँछ भनेर यसो हेरेको त तिन दिनपछि पो थाहा भयो त अनि त्यही तर छ भिसीको तकमा चाहिँ अनि अरूले कसरी पायो म जान्दिनँ म त यसरी जङ्गलमा कुदेर लडाइँ खेलेर पाएको है नानी भिसीको तकमा लु हाँस्ने बेला भयो नानी लु हाँसौँ त र अब यो भन्दै हजुरहरूलाई अब सानो है भानुपालाको अलिकति भन्न चाहन्छु अपे पाला नमस्ते अन्त तपाईँ त जाति नै छ त अन्त पहिलादेखि अब कति कति बेला भइसक्यो नभेटेको तपाईँ त अहिलेसम्म अन्त रातो पिरो रहेछ त अन्त पाला बाघको मुख खाँदा पनि रातो नखाँदा पनि रातो बुझ्यौ पाला त्यो बुझेँ बुझेँ सर त्यो बाघको मुख खायो भने पनि रातो नखायो भने पनि रातो हो जहिले तहिले रातो तर पाला त्यो अर्को पनि एउटा रातो हुन्छ त अन्त अर्को चाहिँ के रातो हुन्छ के रातो हुन्छ अर्को चाहिँ त्यो पाला त्यो बस्दा पनि रातो उठ्दा पनि रातो यता फर्क्यो भने उताबाट रातो उता फर्क्यो भने यताबाट रातो जहिले तहिले रातो के भनेको तिमीले के भन्नु खोजेको त्यो ढेँडो भनेको ढेँडोको जहिले तहिले रातो हुन्छ तिमीले मलाई ढेँडोसँग कम्पेयर गरेको तिमीले मलाई ढेँडोसँग कम्पेयर गरेको म ढेँडो जस्तो देख्छु म ढेँडो जस्तो छु त्यो तपाईँ त ढेँडो जस्तो छैन कि त्यो कतिवटा ढेँडो त तपाईँ जस्तो छ होला नि अन्त र यो भन्दै हजुरहरूलाई अब एउटा सानो न्युज सुनाउन चाहन्छु है फनी न्युज है तपाईँहरूले सुनिदिनु होला नमस्ते 41 तथा 60 मिटर ब्याङ्क सर्ट भएको र मिडिमै 546 6 84 7 92 8 10 अनि 1143 किला हजमा हामी आकाशवाणी गान्तोकको दिउँसोको प्रसारण सेवाबाट बोलिरहेका छौँ श्रोताहरू यस बेला हाम्रो स्टुडियोको घडीमा 6 बजेर 6 मिनट गइरहेको छ
अब सुन्नुहोस् मुख्य समाचारहरू। गान्तोकको पालजर स्टेडियममा भइरहेको फुटबल खेल प्रतियोगितामा नाम्चीले गान्तोकलाई 1.5 गोलले पराजित गरेको छ। हाम्रो समाचारदाता अगुल्टे कान्छाले जानकारी दिएअनुसार खेल मैदानमा झगडा पनि भएको थियो। झगडाको मुख्य कारण रेफ्रीको सिटी बन्न पुगेको थियो भने लाइन्सम्यान ढिलो कुद्दा लाइन्सम्यानले रेड कार्ड पाएको हाम्रो समाचारदाताले जानकारी दिनुभएको छ। टिस्टामा गाडी धुँदै गरेको पानीले 5 जना बगाउँदाखेरि 2 जनाको लास एमजी मार्कमा फेला परेको छ भने 3 जना अझै पनि लापत्ता रहेका छन्। गान्तोकको नथुला भन्ने राज्यमा लगातार 5 दिन हिउँ पर्दा चर्न गएको भैँसीहरू डुबेर मर्न बाध्य बनेका छन्। लगातार 5 दिन हिउँ पर्दा गान्तोकबाट 5 ट्याङ्कर पेट्रोल लगेर छ्याप्दा पनि आगो निभाउन नसकेको हाम्रो समाचारदाताले जानकारी दिनुभएको छ। अब सुन्नुहोस् मौसमबारे जानकारी। भोलि दिउँसो अधिराज्यभरि पानी पर्यो भने पर्यो पर्यो, परेन भने परेन परेन। पानी परेन भने घाम लाग्ने सम्भावना रहनेछ, घाम लाग्यो भने सुकाएको लुगा राम्ररी सुक्नेछ। अब सुन्नुहोस् बालक हराएको सूचना। 55 वर्ष पुगेको बालक घरको दैलोबाट बाहिर निस्किँदा हराएको छ। फेला पार्नुहुने महानुभावहरूले रम नपिनेर 2 ढुङ्ग्रो लगाएर 3 घन्टा खुलाइदिनु हुन हामी यहाँबाट आग्रह गर्दछौँ। फेला पार्नुहुने महानुभावहरूले हामीलाई यस नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो नम्बर यस प्रकार रहेको छ, 9756097560। धन्यवाद। र यो भन्दै अब हजुरहरूलाई म एउटा सानो मत्तु र पालाको अलिकति भन्न चाहन्छु है। ओ पाला के छ अन्त पाला? ठिकै छ पाला, 2 प्याक चाहिँ खाइदिउँ न पाला, स्वाटै पार्छु गइहाल्छु त हौ पाला। अपे त्यो मान्छे त बेन बेन अर्काको दोकानमा भकी खानु आउँछ अन्त, त्यो तिमीलाई छैन छैन रक्सी छैन जाऊ तिमी, त्यो तिमी बेन बेन अर्काको दोकानमा भकी खानु आउँछ। ओ पाला कसले भन्यो हौ बाँकी खानु आएको छु, कसले भन्यो? पैसा छ त हौ पाला। अन्त तिम्रोमा पैसा रहेछ त अन्त, तिमी अगाडिको दे हो अन्त खा न अन्त। अन्त तिमी अगाडिको कुरा गर्छौ अन्त, पैसा चाहिँ यहाँ पसारै छ नि त हौ पाला। अन्त तिम्रोमा रहेछ त अन्त, रहेछ त अन्त, तिमी अगाडिको पैसा दे हो अन्त खा न अन्त। अन्त पाला तिमी अगाडि पछाडिको कुरा गर्छौ कि पाला, त्यस्तै कुराले हुन्छ नि पाला। त्यो पहिला पहिला त्यो 6 सेटल लाग्थ्यो नि पाला, 6 सेटल आयो भनेर पटेर टङ्गै पड्काए कि पाला, म त अब त 6 सेटल आयो होला भने कि भए त होइन रहेछ नि है पाला। अपे किन होइन हो त अन्त, त्यही मोमो बनाउँदै गर्दा अन्त 6 सेटल ल्यायो भने हो पटेका ढुङ्गै पड्काए अन्त कति खुसी भयो अन्त। त्यसको 6 महिना बादमा अन्त फेरि 6 सेटल आयो भने फेरि अन्त पटेका पड्कायो, त्यो त 12 सेटल भयो त अन्त, त्यो 12 सेटल भयो। त्यसको 6 महिना बादमा फेरि 6 सेटल आयो भने फेरि पटेका ढुङ्गै पड्कायो अन्त, त्यो त 18 सेटल भयो त अन्त। त्यो अब 24 सेटल भयो भने त एक नि आउँछ कि आउँदिन। त्यो 6 सेटल हुँदाखेरि कति राम्रो लुगा पनि लामो लामो लगायो, बोक्कु लगायो, हुन्जु लगायो हो, त्यो माथि कोट लगायो। त्यहाँदेखि त्यो 12 सेटल भयो, 12 सेटल भयो भने लुगा पनि अलिक छोटो भयो हो, त्यो 18 सेटल भयो भने अझै छोटो भयो, अब 24 सेटलमा त लाउँछ कि लाउँदैन है म त त्यही विचार गर्दैछ। र यो भन्दै हजुरहरूलाई म मेरो समय यति नै लिन चाहन्छु, धन्यवाद।